नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ म पुष्पा शर्मा देशको राजनीतिक माहौललाई एमसीसीको बहसले तताइरहेको छ गत असोजमा एमसीसी बोर्डलाई माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पास गराउन 4-5 महिनाको समय दिन आग्रह गरिएको पत्र आइतबार सार्वजनिक भएपछि केही विरोधाभास भइरहेको छ एमसीसी बोर्डले एमसीसी पास गराउन दिएको समय अवधि सकिने लाग्दा दलहरू सम्झौतालाई संसदबाट अनुमोदन गराउने अन्तिम कसरतमा जुटेका छन् तर सहमति भने बनिसकेको छैन यता सत्ता पक्षको मुख्य घटक नेपाली कङ्ग्रेसको वादी संगठन निष्क्रिय बन्न थालेका छन् नियमित अधिवेशन हुन सकिरहेका छैनन् वादी संगठनका अध्यक्ष केन्द्रीय समितिमा पुगेपछि संगठन नेतृत्वविहीन छन् यो बीचमा कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक पनि बस्दैछ आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे स्वागत छ यहाँलाई धन्यवाद कुराकानीको सुरुवात चाहिँ पार्टीको आन्तरिक कुराबाटै सुरु गरौँ बिहिबार कार्य सम्पादन समितिको पहिलो बैठक पनि बस्दैछ बैठकमा के विषयमा छलफल हुन्छ त्यही यहाँले अघि जुन उल्लेख गर्नुभयो पातृ संस्थाहरूको म्याद सकिएको छ र केही पदहरू खाली भएको छ विधानअनुसार केन्द्रीय कार्य समितिमा पार्टीको केन्द्रीय कार्य समितिमा निर्वाचित र मनोनित व्यक्तिहरू जो हुनुहुन्छ नेताहरू त्यो ठाउँहरू रिक्त भएको छ विधानअनुसार त्यो एउटा विषय छ अर्को 16 जिल्लाको अधिवेशन बाँकी छ हाम्रो थाती बसेको छ त्यो अधिवेशन कहिले सम्पन्न गर्ने भन्ने दोस्रो विषय छ र विविध पनि भनिएको छ विविधमा यी अनेक विषयहरू अहिले जुन समसामयिक राजनीतिक विषयहरू छन् ती विषयहरू पनि छलफलमा आउँछन् अहिले केन्द्रीय कार्य समितिको बैठक नबसेको अवस्थामा केन्द्रीय कार्य सम्पादन समितिले समग्रमा समसामयिक राजनीतिक विषयहरूलाई पनि समेटेर छलफल गर्छ जस्तो भाद्री सङ्गठनको म्याद यही माघ 30 गते सकिँदैछन् होइन त्यो बिचमा कसरी गर्ने अधिवेशन कसरी गर्ने अथवा त्यसको समयावधि बढाउने भन्ने विभिन्न विकल्पमा छलफल भइरहेको छ अब पर्सि बस्ने बैठकमा चाहिँ कुन विकल्प अलि बलियो भएर अगाडि अब अधिवेशनतिरै जानुपर्छ किनभने सङ्गठन निर्माण गर्ने मुख्य दायित्व हो हाम्रो भातृ संस्थाका नेवी सङ्घको सङ्गठन निर्माण गर्ने कुराले विद्यार्थी जगतमा हाम्रो पक्ष हाम्रो विचार बलियो भएर आउँछ त्यसै गरी तरुण दल महिला सङ्घ लगायतका जति पनि भातृ संस्थाहरू छन् किसान सङ्घ सङ्गठन निर्माण गर्ने अधिवेशन सम्पन्न गर्ने दिशामै जानुपर्छ अधिवेशनको समय अवधि पुग्छ जस्तो कि 5 दिन पनि बाँकी छैन नियमित अधिवेशन विधान त विधान समय अवधि नघर्किँदै अधिवेशन गर्नको लागि हामीसँग पर्याप्त समय पनि छैन त्यो प्रस्ताव मात्र राखिने तर पारित चाहिँ अन्य विषयमा यही तदर्थ समितिलाई चाहिँ फेरि समय अवधि बढाएर टुङ्गिने हो कि यो 5 दिनमा त अब केही गर्न सकिने कुरा भएन हामीले विकल्प खोज्नुपर्छ कार्य समितिमा रिक्त भएका पदहरू त रिक्त भए बाँकी पदाधिकारीहरूलाई मा अधिवेशनका लागि एउटा समय सीमा तोक्ने कि अथवा नयाँ तदर्थ समिति बनाएर अधिवेशनको समय सीमा तोकेर दिने भन्नेमा चाहिँ छलफल गर्नुपर्छ जोस् हामी हाम्रो लक्ष्य चाहिँ महाधिवेशन हो भातृ संस्थाहरूको महाधिवेशन हो यिनै कार्य समितिहरूलाई जिम्मेदारी दिएर महाधिवेशन गर्नुहोस् पनि भन्न सकिन्छ त्यो छलफलमा आउला अथवा नयाँ तदर्थ समिति बनाउने भन्ने पनि एउटा विकल्प हुनसक्छ यत्रो लामो समयसम्म भाद्री सङ्गठनका अधिवेशन नियमित हुन नसक्नु होइन पार्टीका लागि केही न केही घाटा होला किन केन्द्रको मेरुदण्ड भनेकै भाद्री सङ्गठन हो होइन धेरै ठुलो घाटा त्यो त निकै ठुलो घाटा किनभने नेवी सङ्घकै सङ्गठन निर्माणका सिलसिलामै पार्टीको नेतृत्व विकास भएको देखिन्छ जस्तो यो काङ्ग्रेसको महाधिवेशनकै माहौललाई अलिकति जोडौँ न जस्तो भाद्री सङ्गठनका विद्यार्थी नेताहरू चाहिँ केन्द्रको चुनावमा आकर्षित देखिए धेरैजना महाधिवेशन प्रतिनिधि पनि भएर आए होइन अब यो हिसाबले चाहिँ पार्टीका भाद्री सङ्गठनको अस्तित्व नै सङ्कटमै पर्ने हो कि नियमित रूपमा अधिवेशन हुन नसक्दा भन्ने स्थिति देखियो नि त होइन त्यसको कारण के हो भने जब भातृ संस्थाका अधिवेशनहरू नियमित हुँदैनन् त्यसपछि उनीहरूले निकास खोज्छन् नेतृत्व विकासका लागि एउटा विकल्प खोज्छन् हामी त्यो बेला जुन बेला नेवी सङ्घमा थियौँ त्यो बेला सोभियु निर्वाचनहरू पनि रेगुलर हुन्थ्यो जसले गर्दा हामी सोभियुमा प्रतिस्पर्धा गर्थ्यौँ क्याम्पसहरूमा यसरी त्यहाँ पनि नेतृत्व विकास हुन्थ्यो अधिवेशनहरू पनि नियमित हुन्थ्यो नेतृत्व परिवर्तन र नेतृत्व विकासको एउटा सम्भावना थियो अहिले अधिवेशन रोकिएका छन् सोभियु निर्वाचनहरू रोकिएका छन् विद्यार्थीको आन्दोलनबाट विद्यार्थी जगतबाट जसरी राजनीतिमा धेरै नेताहरू पदार्पण हुने एउटा अवसर मिल्यो
हाम्रो अहिले केन्द्रीय सभापति स्वयं नेभी संघको दोस्रो अध्यक्ष हुनुहुन्छ अरु हामी थुप्रै केन्द्रीय कार्य समितिमा भएका उपसभापति महामन्त्रीहरू सहमहामन्त्रीहरू अरु केन्द्रीय सदस्यहरू नेभी संघको राजनीतिबाट आउनु भएको छ त्यो विद्यार्थी राजनीतिको गति एउटा थियो गतिशीलता थियो संगठन परिचालन थियो महाधिवेशन नियमित हुन्थ्यो त्यसले एउटा नेतृत्व निर्माण हुन्थ्यो अहिले किन विद्यार्थी र तरुण दलका साथीहरू भातृ संस्थाका साथीहरू पार्टीमा आकर्षित भए भन्दा बाध्यता हो उहाँहरूको अधिवेशन नगरिदिएपछि नेतृत्व विकास हुने भएन अहिले चाहिँ केन्द्रीय सदस्य भएको कोही मान्छे नेभी संघको महामन्त्री बन्ने अवसरबाट यदि वञ्चित भयो भने उसले पार्टीको केन्द्रमा आउन खोज्नु पार्टीको जिल्ला नेतृत्वमा आउन खोज्नु स्वाभाविक थियो र त्यसरी धेरैजना साथीहरू चाहिँ पार्टी राजनीतिमा आउनु भएको छ त्यसले गर्दा पनि त्यहाँभित्रको प्रतिस्पर्धा पनि घटेर गएको छ जस्तो काङ्ग्रेस पार्टी लोकतान्त्रिक चरित्र विधि विधानअनुसार वैधानिकता अनुसार चल्ने पार्टी होइन न त केन्द्रको अधिवेशन वैधानिक रूपमा वैधानिकै सङ्कट पर्ने हो कि भन्ने स्थितिमा महाधिवेशन सम्पन्न भयो होइन अब भारतीय सङ्गठनको अवस्था यस्तै छ यो विधि विधानअनुसार चल्ने काङ्ग्रेसको यो अवस्था किन आयो अब यो चाहिँ नियमित गर्नुपर्दो रहेछ अधिवेशन अघि तपाईँले र मैले गरेको कुरा अधिवेशन नियमित गर्नुपर्दो रहेछ विधानको परिपालना चाहिँ अक्षरशः गर्नुपर्दो रहेछ यो डेमोक्रेसी भनेको चाहिँ खण्डित हुन थाल्यो भने धेरै कुरा जस्तो हामी लोकतन्त्रको कुरा गर्दा अमेरिकाको नाम लिन्छौँ नि अमेरिकामा राष्ट्रपतिको चुनाव प्रत्येक चार वर्षमा नोभेम्बरको पहिलो मङ्गलबार राष्ट्रपतिको चुनाव हुन्छ जनवरी बिसमा प्रत्येक चार वर्षको जनवरी बिसमा पदभार सुम्पिने काम हुन्छ त्यसले एउटा चाहिँ एउटा त्यहाँको चाहिँ सिस्टम बनाइदिएको छ एउटा पद्धति बसाइदिएको छ संस्थागत विकास भनेकै त्यही हो वास्तवमा हाम्रो पार्टीको अधिवेशन पनि चार वर्ष भनेपछि चारै वर्षमा गर्ने भातृ संस्थाको अधिवेशन दुई वर्ष भनेपछि दुई वर्षमै गर्ने यो पद्धति हामीले बसाउन सकेका छैनौँ हामीले खण्डित गरेका छौँ हाम्रो पद्धति जुन सुचारू हुनुपर्ने हो त्यसलाई खण्डित गरेका छौँ सोभिउको निर्वाचन नै विश्वविद्यालयको सोभिउसँग सम्बन्धित नियमावली हेर्ने हो भने एक वर्षभित्र गर्नुपर्छ त्यो खण्डित भएको छ अहिले यो सबै कुराले लोकतन्त्रलाई संस्थागत गरेर लैजाने कुरामा चाहिँ जटिलता पैदा भएको छ मैले यहाँको जिज्ञासामा कहाँ ल्याउन खोजेको भने हामीले पद्धतिलाई बलियो बनाउनका लागि विधानको जुन व्यवस्था छ आवधिक निर्वाचनको जुन व्यवस्था छ आवधिक अधिवेशनको जुन व्यवस्था छ त्यसलाई सुनिश्चित गर्नुपर्छ त्यो बाहेक हामीसँग विकल्प छैन यहाँ त अब पार्टीको जिम्मेवार पदमा पनि आउनुभयो सहमहामन्त्री भनेको बलियो पद पनि हो होइन अब पार्टीलाई विधि विधानअनुसार चलाउनका लागि यहाँको अब महत्त्वपूर्ण भूमिका पनि हुन्छ होला जस्तो लगभग दुई महिना हुन थाल्यो महाधिवेशन भएको पनि संसदीय बोर्डको गठन भएको छैन विभिन्न समितिहरूलाई पूर्णता दिनुपर्ने काम छ होइन यो सँगै भारतीय सङ्गठनको अधिवेशन यी त भइहाले नै होइन यो समग्र पूर्णता अब पार्टीकै पदाधिकारी जस्तो कोषाध्यक्ष पद रिक्त छ अझै पनि होइन त्यो सँगसँगै अन्य पदहरू पनि रिक्त छन् अनि यो 20 मनोनित गर्ने अझै बाँकी छ कङ्ग्रेसको केन्द्रीय कार्य समिति पूर्ण चाहिँ कहिले हुन्छ यसमा पार्टीको विधानमा 6 महिनाको समय सीमा तोकिदिएको छ हामी अलि बढी तात्यौँ विशेष गरी चाहिँ महामन्त्रीहरू दुईजनाले सभापतिज्यूसँग कन्सल्टेसन गर्नुभयो त्यो बेला किनभने उपनिर्वाचनको बेलामा हामी संसदीय समितिले चयन गरेपछि मात्रै उम्मेदवार चयन गर्ने प्रावधान छ तर त्यो बिना नै तपाईँहरूले उम्मेदवार चयन गर्नुभयो हो त्यही भएर चाहिँ अब ढिलो गर्नुहुन्न 6 महिनाको समय सीमा चाहिँ त्यो अन्तिम समय सीमामा हो हामीले तपाईँले भने जस्तो राष्ट्रिय सभाको टिकट दिने बेलै संसदीय समिति गठन भएकै छैन भन्ने अस्ति समस्या खडा भयो त्यसैले अब ढिलो गर्नुहुन्न मलाई के लाग्छ भने अब बस्ने कार्य सम्पादन समितिको बैठक जसले चाहिँ केन्द्रीय कार्य समितिकै बराबरको निर्णय गर्ने चाहिँ एउटा अधिकार राख्छ विधानअनुसार अब हामीले हाम्रो कामको कार्यसूची तय गर्नुपर्छ यो मनोनयनलाई कहिले टुङ्ग्याउने हामीले सभापतिलाई पनि सजेस्ट पनि गर्नुपर्छ सहयोग पनि गर्नुपर्छ कहिले टुङ्ग्याउनुपर्छ सबै संरचनालाई पूर्णता कहिले दिनुपर्छ ढिलो नगरिकन हामीले अस्ति एक महिनाभित्र महिनामा एकपटक कम्तीमा चाहिँ कार्य सम्पादन समितिको बैठक बस्नुपर्छ भन्ने विधानमा छ अनि यो त चुक्ने भयो भनेर हामीले कुरा गरेपछि नै कार्य सम्पादन समिति गठन भएको छ बैठक हुन्छ मलाई लाग्छ म धेरै आशावादी छु कार्य सम्पादन समितिको बैठकपछि हामीले हाम्रो कार्ययोजना एक प्रकारले अब यसरी अगाडि बढ्छौँ सभापतिले गर्ने मनोनयन अहिलेसम्म यसरी गर्नुहुन्छ गर्नुहोस् केन्द्रीय कार्य समितिले गर्नुपर्ने अनुमोदनहरू चाहिँ यसरी गर्दै जाओस्
अब कोरोना पनि यो घटेको अवस्था छ केन्द्रीय कार्य समितिको बैठक बस्न पनि विस्तारै कठिनाई नहुने जस्तो एउटा सकारात्मक एउटा अवस्था सिर्जना हुँदै छ त्यसले गर्दा चाहिँ हामीले भनेका थियौ अधिवेशनपछि डे 1 बाटै पार्टीलाई विधिको बाटोमा लिएर जान्छौ भनेका थियौ जस्तो महाधिवेशनपछि पनि तीनवटा बैठक बस्यो बैठक पनि औपचारिकता मात्र सीमित भयो केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्न पाएनन् 2 मिनेट 4 मिनेट 6 मिनेट सम्म अथवा 15 मिनेटमा पनि टुङ्गिएका अनुभव छन् हैन यो औपचारिकता मात्र जानियो भने त तपाईले आफ्नो कुराहरू राख्न नपाउने स्थिति भयो नि त हैन हो यसलाई करेक्सन गर्नुपर्छ अब त्यो बेला परिस्थिति नै त्यस्तै थियो प्रमाणपत्र वितरण भएको दिन हामीले निर्वाचन आयोगमा दल दर्ता गराउनु पर्ने थियो पदाधिकारी सदस्यको नामावली समेत हामी हतारमा थियौ वास्तवमा त्यो दिन त्यसरी नै टुङ्गो दोस्रो पटकको बैठक चाहिँ राष्ट्रिय सभाको टिकट दिन ढिलो भइसक्या थियो गठबन्धनसँग छलफलकै क्रममा थियौ र त्यही दिन बैठक बसेर त्यही दिन टिकटको तय गर्नुपर्ने अनुमोदन गर्नुपर्ने केन्द्रीय कार्य समितिबाट थियो तेस्रो बैठक त हामीले भौतिक रूपमा बस्नै सकेनौ जुमबाट बस्यौ र कार्य सम्पादन समिति बनायौ अब कार्य सम्पादन समिति बनाएपछि केन्द्रीय समितिले गर्ने धेरै काम यसले गर्छ र अब कोरोना पनि घटेको कारणले केन्द्रीय कार्य समितिलाई पनि एक्टिभ गराएर जुन किसिमले यहाँले जुन जीवन्त छलफलको कुरा गर्नुभयो त्यो छलफलको वातावरण बनाएर लैजान्छौ आशा गरौँ यहाँ जस्तो युवा नेतृत्व चाहिँ निवा युवा पुस्ताहरू नेतृत्वमा हुनुहुन्छ त्यो पनि होला आशा गरौँ अब हामी मलाई यसमा प्लस भनिहालौँ युवाहरू पनि छौँ हामी प्रमुख पदाधिकारीकै रूपमा र पाको पुस्ता पनि छ पाको पुस्ता र युवा पुस्ता दुईवटाको एउटा संयोजन त्यो पनि प्रमुख पदाधिकारीमै संयोजन हुने एउटा यो एउटा दुर्लभ अवसर पनि हो हाम्रो पार्टीको राजनीतिमा देशकै राजनीतिमा र एउटा दलीय राजनीतिमा त्यसलाई हामी अधिकतम उपयोग गर्छौँ पाको पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जालाई चाहिँ हामी एउटा पार्टीको एउटा शक्ति निर्माणमा चाहिँ उपयोग गर्छौँ अब पार्टीभित्रको राजनीतिलाई अलिकति थाँती राखेर अब देशको माहौल जेमा तात्तिएको छ त्यसमा केन्द्रित भएर कुरा गरौँ एमसिसी अगाडि बढाउने कुरामा चाहिँ नेपाली कङ्ग्रेस दृढ छ भनेर यो कुरा आइसक्यो बाहिर यो प्रश्न रूपमा छ तर कङ्ग्रेसभित्र फरक मत राख्नेहरू पनि छन् जस्तो तपाईँहरूको लाइनबाट खासै यो विषयमा खुलेर कुरा भइरहेको छैन मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले संस्थागत रूपमा केन्द्रीय कार्य समितिमा यो विषयमा छलफल चाहिँ गरेका छैन तर हामी सम्मिलित सरकारहरू प्रारम्भदेखि यसमा जोडिएर आएका छन् हामीले धेरै गैर जिम्मेदार भएर धेरै सस्तो लोकप्रियताका पछाडि कुद्ने कुरा राम्रो होइन जिम्मेदारीपूर्वक बोल्नुपर्छ दलले दलको नेताले जिम्मेदारीपूर्वक बोल्नुपर्छ भन्ने लाग्छ त्यो दृष्टिकोणले हेर्दा नेपाली काङ्ग्रेसका सरकारहरू स्वयं संलग्न भएको कारणले त्यो स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्छ नेपाली काङ्ग्रेसले भागेर तर्केर हुँदैन भन्ने लाग्छ मलाई हामी संस्थागत हिसाबले नेपाली काङ्ग्रेस पार्टीको रूपमा फेरि पनि कार्य सम्पादन समितिको छलफलमा यो विषय आउला केन्द्रीय कार्य समितिको बैठकमा पनि छलफलमा आउला प्रश्नहरू उठ्लान् नेताहरूले जवाब दिनुहोला तर पनि संस्थागत हिसाबले यतिखेर नेपाली काङ्ग्रेसको पोजिसन भनेको एमसिसीलाई चाहिँ खारेज गरौँ फिर्ता पठाउँ भन्ने खालको छैन जिम्मेदारीपूर्वक बोल्नुपर्छ भन्ने लाग्छ मलाई र यसमा यदि जिम्मेदारीपूर्वक बोल्ने हो भने यसमा सबै संलग्न हुनुभएको छ एमाले पनि संलग्न भएको छ एउटा कालखण्डमा जतिखेर सरकारको नेतृत्व गर्दै थियो म त्यो बेला राष्ट्रिय सभाको राष्ट्रिय सभामा हुँदा त्यो बेलाका चाहिँ परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले एउटा समितिमा आएर डिटेलमा एउटा मिटिङ चाहिँ उहाँले त्यसमा प्रेजेन्टेसन मात्रै गर्नुभएको थियो केपी ओली प्रधानमन्त्री भएकै बेलामा संसदमा लैजाने प्रक्रिया सुरु भइसकेको थियो होइन त्यो त्यति मात्रै होइन बाबुराम भट्टराई प्रचण्ड सबै संलग्न हुनुहुन्छ त्यसैले के हो भने यो इस्युलाई एमसिसी जस्तो इस्यु विभिन्न कारणले यो चाहिँ ठुलो चर्चाको विषय भयो यसमा पक्ष र विपक्षमा मतहरू आए र यो चाहिँ हाम्रो एउटा कूटनीतिक हाम्रो चाहिँ विश्वसनीयतासँग पनि जोडियो त्यसैले हामीले गैर जिम्मेदार भएर बोल्नुहुन्न देशको राजनीतिसँग देशको सार्वभौमिकतासँग जोडिएको विषय चाहिँ कङ्ग्रेसको केन्द्रीय समितिका एजेन्डा चाहिँ किन बन्दैनन् यो विषयमा गहन छलफल चाहिँ किन हुन सकेनन् ब्रिफिङ चाहिँ पटक पटक उहाँहरूले गर्नुभएको छ त्यसमा संलग्न हुनुभएका मन्त्रीहरूले नेताहरूले चाहिँ ब्रिफिङ गर्नुभएको छ तर त्यसरी चाहिँ त्यसैलाई कार्यसूची बनाएर चाहिँ छलफल भएको मलाई सम्झना छैन एमसिसीको विषय तर के हो भने नेपाली काङ्ग्रेसका नेताहरू जो प्रधानमन्त्री भन्नुहोस् अथवा चाहिँ त्यो बेलाको चाहिँ अर्थमन्त्री भन्नुहोस् अथवा चाहिँ अहिलेका मन्त्रीहरू भन्नुहोस् अरू नेताहरू भन्नुहोस् यसमा चाहिँ यो एमसिसीको विपक्षमा एमसिसी एकदमै राष्ट्रघाती हो यसलाई फिर्ता पठाउनुपर्छ भन्ने
बिन्दुमा चाहिँ कोही पनि हुनुहुन्छ जस्तो लाग्दैन मलाई हाम्रो कुराकानी जारी नै रहेछ बेला भएको छ लाइफ बॉय हात दिने ब्रेकको हामी ब्रेकपछि आउँछौं ब्रेकपछि पुनः स्वागत छ हजुर धन्यवाद हामी विषय एमसीसीमै रहौँ अब हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा लेखेको बोर्डलाई एमसिसी बोर्डलाई लेखेको पत्र हिजो मात्रै सार्वजनिक भयो होइन पाँच महिना अगाडि लेखेको पत्र पूर्ण रूपमा त्यसमा केही कुराहरू विरोधावासपूर्ण कुराहरू पनि देखिएका छन् होइन बाहिर आइरहेको पनि छ अब हिजै लामो समयपछि प्रतिपक्षी दलका नेता बालवाटार पुगेर यो विषयमा छलफल पनि गर्नुभयो होइन अब अन्तिम अवस्था छ एमसिसी बोर्डले दिएको समयावधिको अन्तिम अवस्था छ कि चाहिँ संसदबाट पास गर्ने कि चाहिँ फिर्ता लगाउने यी दुईवटा मात्र विकल्प छन् अब अन्तिम अवस्थामा छ अब यो तपाईँ अलिक विश्लेषणात्मक तरिकाले पनि कुराकानी गर्नुहुन्छ विश्लेषक पनि हुनुहुन्छ एक हिसाबले यो एमसिसी पारित होला यो अवस्थामा अथवा फर्केर जाला अब यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्छ त्यो उपाय भनेको चाहिँ संसदमा लिएर जानुपर्छ संसदमा खुला छलफल गर्नुपर्छ मेरो विचारमा त्यहाँ पक्ष र विपक्षमा सांसदहरू हुनुहुन्छ भने उहाँहरूले मत प्रकट गर्नुपर्छ र उहाँहरूले चाहिँ मत प्रकट गरिरहेको बेला संसदमा टेलिभिजन रेडियो सारा ठाउँबाट लाइभ प्रसारण हुनुपर्छ र जो अभियानकर्ता हुनुहुन्छ अभियानकर्ता पक्ष र विपक्षमा उहाँहरूले दर्शक दीर्घका रूपमा राख्दा नि फरक पर्दैन संसदभित्र त्यो व्यवस्था पनि छ त्यसैले एउटा खुला छलफलको विषय बनाएर लानुपर्छ र ठिक छ संसदले चाहिँ पास गर्छ पास हुनेतिर गयो फेल गर्छ फेल हुनेतिर गयो तर एउटा वास्तविकता चाहिँ के हो भनेदेखि संसदसम्म लैजानको लागि त विभिन्न खालको बाधाहरू छ हो त्यो सभामुखले अगाडि नबढाउने जस्तो कुरा देखियो अनि त्यसका लागि फेरि एमाले अवरोध जारी गरेर राखिहाल्यो हिजो मात्रै बालुवाटार पुगेर नौवटा शर्त राख्यो यो अवस्थामा कसरी संसदबाट अगाडि बढ्छ भन्ने देखियो निचोड त यही नै हो नेपाली काङ्ग्रेस एक्लैले चाहेर अथवा अर्को कसैले एक्लैले चाहेर हुने कुरा होइन यो त चाहिँ संसदबाट अनुमोदन गर्ने भनेर हामीले त्यो बेला एग्रिमेन्ट गरिसकेका छौँ र अझ यस्तो इस्युमा त यो एउटा राष्ट्रघात अथवा राष्ट्रवादको चाहिँ प्रसङ्ग आइसकेपछि यस्तोमा त राष्ट्रिय सहमति निर्माण पनि त गरेर जानु पर्यो हामी कूटनीतिलाई हामीले घरेलु एउटा दाउपेचको विषय बन्न दिनुहुन्न जसरी हामी कालापानी लिपुलेक र लिम्पिया धुराका विषयमा एक ठाउँमा उभियौँ संसद एक ठाउँमा उभियो भलै त्यो चाहिँ हामीले अहिले पनि त्यहाँबाट भारतीय सेना हटाउन सकेका छैनौँ त्यो एउटा पाटो होला तर देश त एक ठाउँमा उभियो नि एमसिसीलाई यत्रो चाहिँ राष्ट्रवाद र राष्ट्रघातको चाहिँ के इस्यु हो भनेर बहस चलिरहेको बेला राष्ट्र त एक ठाउँमा उभिनु पऱ्यो नि हामीले यसलाई अब नजिकै चुनाव आउँदैछ तिन तहको कसलाई घाटा होला कसलाई फाइदा होला भन्नेतिर गयौँ भने वास्तवमा राष्ट्रवाद चाहिँ त्यहाँनिर चाहिँ कमजोर हुन्छ जस्तो यही अवस्थामा चाहिँ एमसिसी अगाडि बढायो भने गठबन्धनै भत्किने भन्ने सङ्केत देखियो होइन भविष्यमाथि प्रश्न उठ्यो अब यो हिसाबले त शेरबहादुर देउवालले चाहिँ अब यही लाइनमा गठबन्धन भत्के पनि भत्कोस् म अब अगाडि बढाउँछु भन्ने एक लाइनबाट सुरु गरिसक्नु भएको छ होइन प्रचण्ड त्यहीमा सहमत हुनुहुन्न ए समाजवादी पनि सहमत छैन यो हिसाबमा गठबन्धनको भविष्यमाथि नै क्वेसन मार्क भयो यो अवस्थामा हो यो गठबन्धन भत्किने अथवा नभत्किने भन्ने कुरो यो घरेलु मामिला भयो अब एमसिसीको अगाडि यो एउटा घरेलु मामिला भयो हामीले एउटा चाहिँ बाह्य मामिला एमसिसीको बारेमा निर्णयमा पुग्ने सन्दर्भमा घरेलु मामिलाहरू गौण हुन् आउने निर्वाचन पनि गौण हो मेरो विचारमा किनभने यो यति ठुलो इस्यु थिएन यो गिजोलियो गिजोलिएपछि ठुलो इस्यु बन्यो ठुलो इस्यु बनिसकेपछि कोही राष्ट्रवादी र कोही राष्ट्रघाती बन्ने र बनाउने चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा राम्रो होइन जस्तो हिजै मात्रै पनि जस्तो प्रचण्ड अध्यक्ष प्रचण्डले चाहिँ निर्वाचनपछि एमसिसीलाई अगाडि बढाउने गरी आग्रह गरेर पत्र पठाऊ भन्ने खालको अभिव्यक्तिहरू हिजो आयो बाहिर आयो यो सम्भावना कतिको छ त्यो पनि एउटा राष्ट्रिय सहमतिको विषय बनाउनुपर्छ यदि त्यो हो भने पनि भन्नुपर्छ अमेरिकालाई सबैले एक स्वरमा के भन्नुपर्छ भने अब यो सर्व सरकार लगभग चुनावी सरकारको चाहिँ हैसियतमा पुगिसके अवस्था छ तिन महिनापछि हामीले चुनाव गर्नु छ फ्रेस म्यान्डेट चाहिँ ल्याउँ फ्रेस म्यान्डेटबाट बनेको जुन संसद छ त्यो संसदले अनुमोदन गर्छ भनेर त्यो पनि राष्ट्रिय सहमतिकै रूपमा भन्नुपर्छ एमाले पनि भन्नुपर्छ माओवादीले पनि भन्नुपर्छ नेपाली काङ्ग्रेसले पनि भन्नुपर्छ हो त्यो भन्ने हो भने पनि
अस्ति दुई नेताले मात्रै पत्राचार गरेको हामीले चाहिँ हिजो सार्वजनिक भएको कुरा गरिराछौं अब दुई नेताले पत्राचार गर्ने होइन संसदमा भएका सबै दलहरूले सामूहिक रूपमा एउटा राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्नुपर्छ तपाईले भने जस्तो अथवा हिजो प्रचण्डले भन्नु भए जस्तो फ्रेश म्यान्डेट सहितको संसदले अनुमोदन गर्ने कुरा हो भने पनि एमसीसीलाई चाहिँ आश्वस्त पार्नुपर्छ कि हामी पछि गर्छौं त्यसमा पनि अब उल्ले पनि हाम्रा प्रतिको चाहिँ विश्वास चाहिँ हाम्रो विश्वसनीयता घटेर गएको अवस्था हुन्छ र कसैले चाहिँ पछि गराउँला कसैले अघि गराउँला भन्नेमा उल्ले पनि विश्वास गर्दैन उल्लाई विश्वास दिलाउन पनि हामीले एक स्वरले भन्नुपर्छ पास गर्न पनि अथवा फेल गर्न पनि हामीले एक स्वरमा पास गर्ने भने नि पास गर्नुपर्छ एक स्वरमा फेल गर्ने भने नि फेल गर्नुपर्छ हामीले म यति संक्षेपमा तपाईँलाई के आग्रह गरेँ भने घरेलु राजनीतिक प्रतिस्पर्धालाई हामीले महत्त्व दिएर अन्तर्राष्ट्रिय जगतमा आफ्नो जुन कूटनीतिक विश्वसनीयता हो त्यसलाई कमजोर गराउने कामले चाहिँ राष्ट्रको व्यक्तित्व नै कमजोर हुन्छ भन्ने लाग्छ मलाई अब हामी निर्वाचनको कुरा नि अलिकति जोडौँ यहाँ प्रसङ्गवश पनि आइ पनि हाल्यो जस्तो अब अहिले कङ्ग्रेसको मुख्य प्रतिस्पर्धी भनेको कम्युनिस्ट पार्टीहरू हुन् होइन तिनै कम्युनिस्ट पार्टीसँग सहकार्य गरेर अहिले गठबन्धन चलिरहेको पनि छ होइन अब कम्युनिस्टहरूको चालमा चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवा चाहिँ मुछिएका छन् भन्ने कुरा पनि आइरहेको छ गठबन्धन यो चुनावसम्मै जान्छ कि भन्ने एउटा सम्भावनाका ढोकाहरू पनि छन् सङ्केतहरू पनि छन् अध्यक्ष प्रचण्ड ए समाजवादीका अध्यक्षले त्यो प्रस्तावना एक हिसाबले राखि पनि सक्नु भएको छ सम्भावना कतिको छ मलाई के लाग्छ भनेदेखि ग्राउन्डमा हाम्रो साथीहरूको पार्टीका साथीहरूको पङ्क्तिमा चाहिँ यो एकदमै अलोकप्रिय कुरा हो किन अलोकप्रिय कुरा हो भने हामी आपसमै व्यवस्थापन गर्न गाह्रो छ भर्खरै महाधिवेशन सम्पन्न गरेका छौँ यति धेरै चाहिँ नेताहरू हामीले उत्पादन गरेका छौँ कि पार्टीका संरचनाहरूमा रहनुभएका ती नेताहरू अन्ततोगत जाने त कहाँ हो भनेदेखि शासकीय ठाउँमा जान खोज्ने हो कोही स्थानीय तहमा जान खोज्नु होला कोही प्रदेश तहमा कोही सङ्घीय तहमा जान खोज्नु होला अन्ततोगत जाने ठाउँ त्यही नै हो कोही केन्द्रीय सभापति भयो भने उसको टार्गेट चाहिँ प्रधानमन्त्री बन्ने हुन्छ कोही जिल्ला सभापति भयो भनेदेखि उसको टार्गेट प्रतिनिधि सभाको सांसद लड्ने हुन्छ कोही नगर सभापति भयो भने उसको टार्गेट मेयर बन्ने हुन्छ यति धेरै हामीले चाहिँ 9,00,000 बढी क्रियाशील सदस्य छन् हामीले 6,743 ठाउँमा चाहिँ वडा सभापति लगायत वडा कार्यसमिति बनाएका छौँ त्यही आधारमा चाहिँ विभिन्न तहमा पालिकाका कार्यसमितिहरू प्रदेश सभा निर्वाचन क्षेत्रका कार्यसमितिहरू प्रतिनिधि सभा निर्वाचन क्षेत्रका कार्यसमितिहरू जिल्ला कार्यसमितिहरू प्रदेश कार्यसमिति र केन्द्रीय कार्यसमिति बनाएका छौँ धेरै नेताहरू चाहिँ उत्पादन हुनुभएको छ आफूहरू नै मिल्नु र मिलाउने कुरा हाम्रा लागि हम्मे भएको बेलामा केन्द्रले चाहिँ ल यो ठाउँमा यो पार्टीलाई दिने भनेको भरमा सजिलो छैन त्यो बडो कठिनाइ छ त्यसैले अप्ठ्यारो कुरा छ तर यहाँ नेताहरूको कुरा के छ भने नेताहरूले चाहिँ लामो समयदेखि गठबन्धनमा उहाँहरू सम्मिलित हुनुहुन्छ गठबन्धनकै कारणले हामी सत्तामा छौँ प्रधानमन्त्रीत्व चाहिँ हामीले अहिले पनि वहन गरिरहेछौँ र गठबन्धनसँग चाहिँ हामी चाहिँ एकदमै व्यवस्था गरेर तपाईँहरू जहाँसुकै जानुहोस् भन्न सक्ने अवस्थामा पनि छैनौँ त्यसैले मलाई के लाग्छ भने यदि गठबन्धनमै जाने हो चुनावमा भने तल छलफल गर्न लाउनुपर्छ अब वडाहरूमा पनि छलफल गर्न लाउनुपर्छ के तपाईँको वडामा गठबन्धन सम्भव छ पाँचजना वडा अध्यक्ष समेतका जुन वडा वडा बन्छ सदस्यहरू त्यसमा चाहिँ नेपाली काङ्ग्रेस एक्लै लड्छ कि कसैलाई मिलाउन सक्छ मिलाउन सक्छ भने कुन दललाई मिलाउने र कति सिट दिने भन्ने खालको छलफल चाहिँ तलबाट नै कुनै जिल्लामा जस्तो बाजुरा जिल्लामा नेपाली काङ्ग्रेस एक्लै लड्छ कि कसैलाई मिसाउँछ मिसाउँछ भनेदेखि त्यो चाहिँ कसलाई मिसाउँछ र कुन कुन सिट दिन्छ भन्ने कुराको तयारी हुने हो भनेदेखि मात्रै त्यो कार्यान्वयन गर्न सकिन्छ मैले के आग्रह गर्न खोजेँ भने गठबन्धन माथिबाट मात्रै लादिदिएको गठबन्धन कार्यान्वयन गर्न कठिनाइ हुन्छ गठबन्धन भन्दा साथ त हाम्रा सबै भोट हामीले गठबन्धनवाला दल कुन हामीले समर्थन गरेको दलको उम्मेदवारलाई हलाउनु पर्यो त्यही त त्यो दलका भोट हामीले लिनु पर्यो अब पनि काङ्ग्रेसका कार्यकर्ताले कम्युनिस्टलाई भोट हाल्ने दुस्साहस कसरी गर्ला भन्ने कुरा त यो उपनिर्वाचनमा पनि देखियो ठिक भन्नुभयो त्यो मनोविज्ञान चाहिँ मैले धेरै ठाउँमा कुरा गरेँ म यो बिचमा गोर्खा पनि गएँ चितवन पनि गएँ गोर्खाका साथीहरूले खुल्लम खुला के भन्नुभयो भने फेरि बाबुराम भट्टराईले भोट हाल्ने गरी चाहिँ गठबन्धन हामी नगरिदिनुहोस् हामी हाल्न सक्दैनौँ भन्नुभयो त्यसपछि म चितवन पनि गएँ एकपटक चाहिँ हँसी हतौडामा हाल्यौँ एकपटक हलोमा हाल्यौँ अब पनि रुखमा हामीले भोट हाल्न पाएनौँ भने हाम्रा लागि स्वीकार्य हुँदैन भन्नुभयो उहाँहरूले खुल्लम खुला भन्नुभएको छ मैले त्यो तलको अभिव्यक्तिको कुरा गरेको होइन गठबन्धनमा जाने हो भने चितवनका साथीहरू स्वयंलाई हामीले उहीँ तलैबाट चाहिँ आश्वस्त पार्नु पर्यो
गोर्खाका साथीहरूलाई आश्वस्त पार्नु पर्यो, अरू जिल्लाका साथीहरूलाई पनि आश्वस्त पार्नु पर्यो। माथिबाट लादिएर गरिने गठबन्धन होइन कि गठबन्धनमै जाने हो भने तलबाट निर्माण गरेर वातावरण बनाएर गरिने गठबन्धन मात्रै सार्थक हुन्छ जस्तो लाग्छ मलाई। हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। आज हामीले एमसिसी बहसको विषय र यो सँगसँगै कङ्ग्रेसको आन्तरिक विषयमा कुराकानी गऱ्यौँ। आजको छ प्रश्नको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।